नमस्ते, स्वागत छ हजुरलाई मेरो स्कुल प्लेटफर्ममा। अगाडिको भिडियोहरूमा हामीले मात्रा भनेको के हो पढिसक्यौँ, साथै मात्राको पहिचान गर्न नि जान्यौँ। पक्कै पनि अब त हजुरहरूले मात्राको बारेमा राम्रोसँग बुझिसक्नुभयो होला। हो, मात्राको बारेमा कति बुझ्नुभयो भनेर जान्नको लागि आज हामी यस भिडियोमा मात्राको केही अभ्यास गर्न गइरहेका छौँ। ल, अब सुरु गरौँ है त। तल दिइएका शब्द छानेर ठिक ठाउँमा लेख्नुहोस्। यी शब्दहरू हेर्नुहोस् त, यहाँ दिएको यी शब्दहरूलाई हामीले यहाँ दिएको मिल्ने ठाउँमा भर्नुपर्नेछ। पहिलो शब्द रहेको छ आँप। ल भन्नुहोस् त, आँपमा कुन मात्रा रहेको छ? हो, चन्द्रमा आकारको मात्रा। आँपमा चन्द्रमा आकारको बिन्दु लागेको हुनाले आँप चन्द्रबिन्दु लागेको शब्द हो। त्यसै गरी अर्को शब्द रहेको छ किसान। किसान शब्दमा एफ जस्तो चिन्ह लागेको छ, जुन ह्रस्व इकार हो। त्यसैले किसान शब्द ह्रस्व इकारमा पर्छ। त्यसै गरी गिलास। गिलास शब्दमा पनि एफ जस्तो चिन्ह लागेको छ, त्यसैले यो पनि ह्रस्व इकारमै पर्छ। त्यसै गरी अर्को छ सिंह। हजुरहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला कि सिंह भन्ने शब्दमा कुन मात्रा लागेको छ भनेर। हो, सिंहको शिरमा बिन्दु लागेको छ, त्यसैले यो सिंह भन्ने शब्द शिरबिन्दु लागेको शब्द हो। त्यसै गरी अर्को छ पिपल। पिपल शब्दमा ठ्याक्कै उल्टो एफ जस्तो चिन्ह छ र अक्षरको पछाडिबाट नै लागेको छ, जसलाई हामी दीर्घ इकार मात्रा भन्छौँ। त्यसैले पिपल दीर्घ इकार लागेको शब्द हो। त्यस्तै अर्को शब्द रहेको छ अंश। के हजुरहरूले अ माथि थोप्लो टिका देख्नुभयो? थोप्लो आकारको बिन्दुलाई शिरबिन्दु भनिन्छ, त्यसैले यो शिरबिन्दु लागेको शब्द हो। अर्को शब्द छ सूर्य। सूर्य दीर्घ उकार लागेको शब्द हो, किनभने सको मुनि घोप्टो परेको चिन्ह लागेको छ। त्यस्तै अर्को छ आलु। आलु शब्दमा ल अक्षरको मुनि अगाडिपट्टि फर्किएको चिन्ह छ, जसलाई ह्रस्व उकार भनिन्छ। हो, त्यसैले आलु भन्ने शब्द ह्रस्व उकारमा पर्छ। त्यसै गरी अर्को शब्द छ मुसा। मुसा भन्ने शब्दमा पनि आलुको जस्तै मात्र लागेको छ, त्यसैले मुसा पनि ह्रस्व उकारमा नै पर्छ। त्यसै गरी अर्को शब्द छ गरिब। गरिब शब्दमा रको अगाडि एफ जस्तो चिन्ह लागेको छ, हामीलाई थाहा छ कि ह्रस्व इकारको चिन्ह स्मल एफ जस्तै हुन्छ भनेर, त्यसैले गरिब ह्रस्व इकार लागेको शब्द हो। अर्को शब्द रहेको छ तीज। तमा हजुरहरूले पक्कै पनि उल्टो एफ जस्तो चिन्ह देख्नुभयो होला। हो, उल्टो एफ भनेको दीर्घ इकार हो, त्यसैले तीज शब्द दीर्घ इकार लागेको शब्द हो। अर्को शब्द छ टिका। तीज जस्तै टिका पनि उल्टो एफ चिन्ह भएको शब्द हो, त्यसैले टिका दीर्घ इकारमा पर्छ। अर्को छ डाफे। डाफे शब्दमा चन्द्रमा आकारको बिन्दु लागेको छ, त्यसैले डाफे शब्द चन्द्रबिन्दुमा पर्छ। अर्को शब्द रहेको छ घुँडा। अब त हजुरहरूलाई पक्कै थाहा भइसक्यो होला घुँडा शब्द पनि चन्द्रबिन्दुमा पर्छ भनेर, किनभने घमा चन्द्रमा आकारको मात्रा लागेको छ, त्यसैले घुँडा शब्द चन्द्रबिन्दुमा पर्छ। त्यस्तै धूप। ध अक्षरको तल घोप्टो परेको चिन्ह लागेको हुनाले धूप शब्द दीर्घ उकार लागेको शब्द हो। त्यसै गरी अर्को छ अम्बा। ल भन्नुहोस् त, अम्बा शब्दमा कुन मात्रा लागेको छ? हो, शिरबिन्दु, किनभने अको शिरमा टिका जस्तै थोप्लो छ, त्यसैले यो शिरबिन्दुमा पर्छ। त्यसै गरी अर्को शब्द रहेको छ पूजा। पूजा शब्दमा पमा घोप्टो परेको चिन्ह लागेको छ, त्यसैले पूजा पनि दीर्घ उकार लागेको शब्द हो। त्यसै गरी अन्तिम शब्द रहेको छ गुच्चा। अक्षरको तल अगाडि फर्केको चिन्ह ह्रस्व उकार हो,
ग अक्षरको अगाडि ह्रस्व उकार मात्रा भएको हुनाले गुच्चा शब्द ह्रस्व उकारमा पर्छ। अब त हजुरहरूले पक्कै बुझिसक्नुभयो होला कुन शब्दमा कुन मात्रा लागेको छ भनेर। साथसाथै हजुरहरूले मात्रा छुटाउन नि सक्नुहुन्छ होला। ल अब अर्को अभ्यास हेरौँ है त। तल दिइएको तालिका हेरी भर यहाँ दिइएको शब्द हेरेर हामीले कुन वर्णमा मात्रा लागेको छ हो त्यही वर्ण मात्रा सहित लेख्नुपर्नेछ। यो हिसाब भन्ने शब्दमा कुन वर्णमा मात्रा लागेको छ त? हो हमा ह्रस्व इकार मात्रा लागेको छ, त्यसैले ह मात्रा लागेको वर्ण हो। त्यसै गरी आँप, आँकको माथि चन्द्रबिन्दु दिएको छ, त्यसैले आ मात्रा लागेको वर्ण हो। त्यस्तै मुसा, मको मुनि उकार मात्रा लागेको छ, त्यसैले म मात्रा लागेको वर्ण हो। त्यसै गरी सिंह, सिंह भन्ने शब्दमा समा शिरबिन्दु मात्रा लागेको छ, त्यसैले स मात्रा लागेको वर्ण हो। र अन्तिम शब्द रहेको छ पूजा, पमा दीर्घ उकार मात्रा लागेको छ, त्यसैले प मात्रा लागेको वर्ण हो। आशा गर्दछु हजुरहरूले यस भिडियोको अभ्यास राम्रोसँग बुझ्नुभयो होला र यस्तै खालको अभ्यास अब गर्न पनि सक्नुहुन्छ होला। अब त हामी यो पाठको अन्त्यमा आइसकेका छौँ। आफूले पढेको कुरा नबिर्सिन हजुरहरूले आफ्नो किताबबाट यो पाठ फेरि पनि पढ्नुहोला र साथै अभ्यास पनि गर्नुहोला। यदि केही नबुझेको कुरा छ भने हजुरहरूले कमेन्ट सेक्सनमा सोध्नु पनि होला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।